प्रचलित कानून अनुसार कारवाही गर्नु सहकारी अपचलन प्रकरणमा छानबिनका लागि गठित संसदीय विशेष समितिले बुझाएको प्रतिवेदनमा माननीय रवि लामिछानेको हकमा प्रयोग गरेको हरफ हो यो हुन त कानूनको नौ सिंह हुन्छ भनिन्छ छानबिन समितिको प्रतिवेदनमा कुन सिंहको प्रयोग भएको हो कुन्नी नेपाली जनता अन्योलमा छन् कोही भन्छन् रवि लामिछानेमाथि कारवाही भयो कोही भन्छन् रविले क्लिन चिट पायो विशेष समितिका सदस्यहरूमा पनि एकजनाले त रविलाई एक कारवाही गर्न ठाउँ छैन भने अजब नेपालको गजब चाला भनेको यही होला नेपाली जनताले कुन अर्थमा बुझ्ने कसरी लिने र कुरा कसरी ठम्ब्याउने हुन त संसदीय छानबिन समितिले संसदमा बुझाएको प्रतिवेदन सांसदहरूको हातमा नै पुगिसकेको छैन प्रतिवेदन नबुझी बेपत्ता उफ्रिनु पनि भएन तर प्रतिवेदनलाई लिएर नेपाली सञ्चार माध्यम पनि थरी थरीका अनुमानका खेती गर्न तच्छाड मछाड गरिरहेका छन् विशेष समितिले संसदलाई बुझाएको प्रतिवेदन सरकारको हातमा पुगेको छ समितिले प्रतिवेदन बुझाएपछि किन सार्वजनिक गरिएन यो प्रश्न संसदभित्रै पनि उठ्यो चाहे मात्र अब सार्वजनिक हुने अवस्था देखियो अन्यलता र दस्तरीका अनुमानको खेती यहीबाट सुरु भएको छ कुरा यहाँ रबिलामी लामी छाने र गोर्खा मिडियाको मात्र होइन चालिसवटा सहकारीबाट भएको सतासी अर्ब बढी रकम अपचलनको कुरा हो हजारौँ सहकारी पीडितको बचतको सुरक्षा र बचत रकम फर्काइने प्रत्याभूतिको हो खाको जसले होस् त्यो स्वेट सेयरको नाममा होस् या अन्य कुनै कानुन नै टेकेर प्रतिवेदन बनेको हो भने सरकारले सार्वजनिक गर्न पछि नपर्ला तर प्रतिवेदन खोपीमा राखेर रा जनतालाई अनुमानको खेती गर्ने छुटका लागि ठाउँ छोडिदिन हुँदैन विशेष समितिले जो जसलाई कार्यवाहीका लागि औल्याएको छ त्यसबाट सरकार पछि नहटे विश्वास गुमाएको सहकारी फेरि यही समाजमा विश्वास बोकेर अवश्य उम्र छ कोही पार्टी प्रमुख भएको भरमा कोही एमालेको नेता भएको आधारमा कोही कङ्ग्रेसका नेता भएका आडमा र कोही माओवादी भएको धाकमा छुट पाए सहकारी क्षेत्र सधैँका लागि धर्मराउनेछ यति मात्र नभई संसदीय सर्वोच्चताको गरिमामा पनि आँच आउनेछ यो कुरा सरकारले ख्याल राखोस्